नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। यति बेला एकपछि अर्को गर्दै यौन हिंसाका घटनाहरू बाहिरिरहेका छन्। जुन दर र अवस्थामा यी घटना भएको देखिन्छ, यस्तै अझै पनि पढे लेखेका र सोझबुझ राख्ने क्षमता भएकाहरू समेत सचेत छैनन् भन्ने प्रश्नै देखाउँछ। घरदेखि विद्यालयसम्म, कार्यालयदेखि सार्वजनिक स्थलसम्म महिलाहरू असुरक्षित हुने वातावरण बन्नुमा को दोषी छ? व्यक्तिको गल्ती छ कि प्रणालीको? शिक्षाको कमी हो कि नियतको सवाल हो? यी प्रश्नहरूको उत्तर खोज्नै पर्छ। भनिन्छ स्त्रीको सम्मान नहुने स्थानमा भगवानको समेत बास हुँदैन। तर नेपाली समाजमा जसरी महिलामाथि यौन हिंसा भएका कोरब तस्बिरहरू देखिन थालेका छन्, यसले आम नागरिकलाई समेत गम्भीर भएर सोच्न बाध्य बनाएको छ। कानुनले वर्जित गरे पनि बारम्बार महिलामाथिको यस्तो अत्याचारको घटना बढ्नुले अब कानुनले मात्र यसलाई अंकुश लगाउन नसक्ने तथ्य स्वीकार्नुपर्छ। जबसम्म व्यक्तिहरूको सोच्ने शैली परिवर्तन हुँदैन, तबसम्म महिलाको व्यक्तिगत स्वतन्त्रताको विषयमा संवेदनशील हुने परिपाटी बन्दैन। तबसम्म कानुनको लगामले मात्र अपराधको दर घटाउँछ भन्न व्यावहारिक छैन। यसका लागि सरकारी तहबाटै नैतिक शिक्षा व्यापक बनाउनेदेखि सचेतनाका बृहत कार्यक्रम सञ्चालन गर्न अब ढिला गर्न हुँदैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। इन्धनको मूल्य वृद्धि विरुद्ध विद्यार्थी संगठनको विरोध। कर समायोजनलाई बेवास्ता गर्दै जथाभावी मूल्य बढाएको आरोप। गलत कदम सच्याउन सरकारलाई अल्टिमेटम। आयल निगम 47 अर्ब घाटामा छ, सरकार चाहिँ 59 अर्ब फाइदामा छ। दलहरूको घेराबन्दीमा परेका कारण स्थानीय निर्वाचनको परिणाम सन्तोषजनक नआएको एमालेको निष्कर्ष। आगामी निर्वाचनको नतिजा सुधार्ने प्रतिबद्धता। थप निर्वाचनको लागि तयारी गर्नुपर्छ भन्ने निष्कर्ष उहाँले प्रस्तुत गर्नुभयो। दलहरूको विकल्प हुँदाहुँदै स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवार प्रति आकर्षण। एजेन्डाका कारण भन्दा पनि राजनीतिक वितृष्णा कारक रहेको चर्चा। अब जनता धेरै बुझ्ने भएछन्, जनता जान्ने भएछन्। जनताले यी राजनीतिक दलबाट धेरै पाठ सिकेको भएर समयमै पाठ्य पुस्तक छाप्न नसकेको जनक शिक्षा। निर्वाचन र कोभिडको बहाना बनाउनमा व्यस्त। 1 महिनाभित्र पुस्तक तयार गर्न संसदीय समितिको निर्देशन। र अन्तर्राष्ट्रिय समुदायको विरोधका बावजुद उत्तर कोरियाद्वारा निरन्तर क्षेप्यास्त्र परीक्षण। बुधबार मात्र 3वटा क्षेप्यास्त्र परीक्षण गरेको घटना सार्वजनिक। हामी निरन्तर न्यूजमा छौं। सरकारले पटक पटक इन्धनको मूल्य बढाउँदा आम जनमानस आजित छन्। यस्तो अत्याचार भइरहँदा समेत विद्यार्थी संगठन मुखदर्शक बनेको आरोप लाग्ने गरेको थियो। तर बुधबार भने सत्तारूढ र विपक्षी दलका विद्यार्थी संगठनहरूले सरकारी निर्णयलाई चुनौती दिँदै सडक ततायो। नेपाल ऐन निगमको केन्द्रीय कार्यालय घेराउ गर्नेदेखि मूल्य वृद्धिको निर्णय खारेज गर्न समेत माग गर्न भ्यायो। एक रिपोर्ट। मूल्य वृद्धिको जुन मागलाई सम्बोधन नगरिसकेपछि यति बेला नेपाल आयल निगमको कार्यालय अगाडि उनीहरू धरना दिइरहेका छन्, जसले गर्दा नेपाल आयल निगमले अझै पनि मूल्य वृद्धिलाई समायोजन गरेन भने अझै पनि उनीहरू नाराबाजी गर्दै सडकमा उत्रिने चेतावनी दिएका छन्। पछिल्लो 11 महिनामा नेपालमा पेट्रोलको भाउ 102 रुपैयाँबाट 180 रुपैयाँ पुग्यो। सरकारले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढाएको बहानामा भाउ बढाइरहँदा समेत खासै विरोधका स्वर सुनिएन। तर बुधबार भने सत्ता पक्ष र प्रतिपक्ष निकट विद्यार्थी संगठनले भने मौनता तोडे। नेपाल आयल निगमको कार्यालय घेराउ गर्दै सरकारलाई दबाव नै दिए।
पछिल्लो समय निरन्तर भाउ बढेर इन्धनको मूल्यमा कीर्तिमान नै कायम छ। यसको समग्र असर उपभोग्य वस्तुमा पर्ने तथ्यलाई बेवास्ता गरेको भन्दै विद्यार्थीहरूले चर्को नाराबाजी समेत गरे। पछिल्लो पटक मात्र सरकारले पेट्रोल, डिजेल र मट्टीतेल प्रति लिटर 10 रुपैयाँले वृद्धि गरेको थियो भने खाना पकाउने एलपी ग्यासको मूल्य सिलिन्डरमा 200 रुपैयाँले बढाएको थियो। पेट्रोलियमको मूल्य बढाउने तर जथाभावी लगाइएको कर कम गर्नमा ध्यान नदिएको भन्दै विद्यार्थीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। लुकी लुकी जनताको ढाड सेक्ने गरी मूल्य वृद्धिको विरुद्धमा हामी आज सडकमा छौँ। जनतालाई कुनै पनि हालतमा ढाट्न र छल्न पाइँदैन। जनताको निम्ति उसको अधिकार हामीले स्वतन्त्रपूर्वक आफ्नो भेहिकल चढ्नको निम्ति हामीले दैनिक रूपमा खानेकुराको निम्ति हामीलाई हाम्रो अधिकार पाउनुपर्छ। कस्तो छ भने कस्ट अफ पर्चेस निकै कम छ। जस्तै इन्डियाबाट आयल निगमले ल्याउने कस्ट अफ पर्चेस चाहिँ एकदमै कम छ। सरकारले त्यसमा 63 रुपियाँ जति कर लगाएको छ है। अब खास अहिले चाहिँ डाटा के छ भने चाहिँ आयल निगम 47 अर्ब घाटामा छ, सरकार चाहिँ 59 अर्ब फाइदामा छ। अनि सरकारकै निकाय आयल निगम घाटामा, सरकार चाहिँ राजस्व फाइदामा भनेपछि यो त एकदमै नाटकै हो, नौटङ्की नै हो भने जस्तै भएन त भएन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि चाहिँ दिन प्रतिदिन 10-10 रुपियाँको दरले भनेको 100%ले जसरी चाहिँ इन्फ्लेसन रेट बढिरहेछ त्यो भनेको जनताको ढाड सेक्नका लागि हो। जबसम्म जनताको लागि कुनै पनि सरकारले काम गर्दैन तबसम्म हामी सडकमा उत्रिरहन्छौँ, चाहे जतिसुकै नयाँ सरकारहरू फेरिरहन्। नेपाल आयल निगम सरकारी उनीहरूको कर्मचारीलाई भत्ता र बोनस बाँड्न चाहिँ घाटामा नहुने, पेट्रोलियम पदार्थ बढाउन चाहिँ घाटामा हुने, अनि घटाउने कति 2 रुपियाँ घटाउने 10 रुपियाँ बढाउने, कसरी घटायो? यो त घटाएको होइन नि। जनताको आँखामा छारो हालेर सधैँ हुँदैन नि। गरिब जनता छन्, सरकार के अरे आफू चाहिँ सरकारी खर्चमा चलेर अनि जनताले तिर्न नसक्ने गरी मूल्य वृद्धि गरेर कसरी सहन सक्छ? सरकारसँग यति बेला कर घटाएर जनतालाई राहत दिन सक्ने विकल्प छ, तर पटक पटक इन्धनको भाउ बढाएर जनताको ढाड सेक्ने काम मात्र गरेकाले यस खाले प्रदर्शन स्वाभाविक हो। तर विद्यार्थी संगठनले अहिले आलोचनाबाट मात्र बस्ने गरी प्रदर्शन गर्नुभन्दा सरकारलाई वास्तविक दबाब दिने गरी अघि बढ्न सक्नुपर्छ, नत्र सरकारले जनतामाथि परेको पीर मर्का सम्बोधन हुने कदम चाल्ने सम्भावना कम देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट समीर जोशी, टेकु, काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेट्रोलियम पदार्थलाई विस्थापित गर्ने दिशामा सरकारले नीति लिएको बताएका छन्। बुधबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री कार्कीले यस्तो बताएका हुन्। उनले अहिले भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि सरकारको कारण नभई अन्तर्राष्ट्रिय बजारको मापदण्ड अनुसार वृद्धि भएको पनि स्पष्ट पारेका छन्। मन्त्री कार्कीले नेपालमा ऊर्जाको उत्पादन बढिरहेकाले अबका दिनमा बिजुलीबाट चल्ने सवारी साधन र भान्सामा पनि विद्युतीय सामग्रीको प्रयोग बढाउनु पर्नेमा जोड दिए। दैनिक हामीले जुन हामीलाई चाहिने, चाहे किचनमा होस् चाहे पेट्रोलियमको रूपमा हामीले जुन पेट्रोलियम पदार्थको प्रयोग गरिरहेका छौँ, ग्यासको प्रयोग गरिरहेका छौँ, त्यसलाई विस्थापन गरेर हामी एउटा सुन्दर सफा मुलुकको रूपमा यसलाई विकसित गर्नुपर्छ। त्यस्तै मन्त्री कार्कीले नागरिकता विधेयक देशको आवश्यकताभित्र पर्ने बताएका छन्। उनले नागरिकता समस्या समाधान गर्न सरकारले स्पष्ट धारणा भएकाले सबैको सहमतिमा विधेयक चाँडै पारित गर्ने सरकारले तयारी गरेको बताए। नागरिकता समस्या हाम्रो देशमा नरहोस् भन्ने सरकारको स्पष्ट धारणा छ र हिजो नीति कार्यक्रममा पनि सबैको सहमतिमा नागरिक विधेयकलाई चाँडै पारित गर्ने दिशामा सरकारको सोच रहेको कुरा म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। मन्त्री कार्कीले यो विषयलाई सरकारको नीति तथा कार्यक्रममा पनि समेटिएको स्मरण गराए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको परिणाम सन्तोषजनक नभएको बताएका छन्। बुधबार एमालेको संसदीय दलको बैठकमा सम्बोधन गर्दै अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनको परिणाम पार्टीका लागि सन्तोषजनक नभएको बताएका हुन्। एमाले ठूलो घेराबन्दी र प्रतिकूलताका बीचमा निर्वाचनमा सामेल भएको उल्लेख गर्दै अध्यक्ष ओलीले आगामी दिनमा पार्टीलाई थप संगठित र व्यवस्थित बनाउनु पर्नेमा जोड दिएको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए।
धेरै ठुलो घेराबन्दी र प्रतिकूलताका बीचमा नेकपा एमाले जुन परिणाम प्राप्त गरेको छ त्यो सन्तोषजनक नभए पनि त्यसले नेकपा एमालेलाई थप सुसङ्गठित भएर सुव्यवस्थित भएर सुविचारित भएर आगामी दिनमा थप निर्वाचनको लागि तयारी गर्नुपर्छ भन्ने निष्कर्ष उहाँले प्रस्तुत गर्नुभयो। यस्तै बैठकमा अमेरिकी उपविदेश मन्त्रीले नेपाल भ्रमणका क्रममा तिब्बती शरणार्थीलाई भेटेर उक्साउने काम गरेको ओलीको भनाइरहेको समेत भट्टराईले बताए। कुनै पनि देशको मामलामा हामी जहिले पनि असंलग्न रहँदै आएको स्थितिमा तिब्बती शरणार्थीहरूको क्याम्पमा पुगेर त्यहाँ जुन प्रकारको एउटा चाहिँ उक्साउने काम गरियो र नेपाली भूमिलाई प्रयोग गर्ने काम गरियो त्यो वास्तवमा बेठिक थियो भन्ने कुरा पनि हाम्रो पार्टीको अध्यक्षले यहाँ सविस्तार त्यसको चर्चा गर्नुभएको थियो। ओलीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मुलुकको वास्तविकतालाई सम्बोधन गर्न नसकेको निष्कर्ष निकालेको समेत उनले बताएका छन्। स्थानीय निर्वाचनमा दलहरू बीच नै कडा प्रतिस्पर्धा हुने आकलन थियो। अधिकांश स्थानमा यस्तै भयो, तर काठमाडौँ महानगरपालिकामा स्वतन्त्रले पाएको अपार मतले चौतर्फी चर्चा पाइरहेको छ। यस्तै धरान उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका र धनगढी उपमहानगरपालिकामा त झन् स्वतन्त्र उम्मेद्वार विजयी नै भए। यी उदाहरणीय घटनाले नेताहरूको सङ्ख्या धेरै भएको नेपाल जस्तो मुलुकमा बलियो सङ्गठन बिना नै स्वतन्त्र उम्मेद्वारको उदय कसरी सम्भव भयो प्रश्नको उत्तर खोजिरहेको छ। एक रिपोर्ट। स्थानीय तहको अधिकांश मत परिणाम सार्वजनिक भइसकेको छ। अब एकाध स्थानीय तहको मात्रै मत परिणाम सार्वजनिक हुन बाँकी छ। अहिलेसम्मको परिदृश्यलाई हेर्दाखेरि देशभर स्वतन्त्र उम्मेद्वारहरूको लोकप्रियता बढिरहेको छ। यति बेला मसँग काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवार दिएर लोकप्रिय मत ल्याइरहेका सुमन सामी हुनुहुन्छ। आउनुहोस्, पछिल्लो समय नेपाली जनताले या भनौँ मतदाताले स्वतन्त्र उम्मेदवारलाई किन चुनिरहेका छन् यस विषयमा कुराकानी गरौँ। स्वागत छ। नमस्ते। जुन पछिल्लो समय स्वतन्त्र उम्मेदवारप्रति मतदाताले मोह देखाएका छन्, के कारणले गर्दाखेरि यो मोह देखिएको होला? राजनीतिक पार्टीहरूको वितृष्णा र हाम्रो यो नेताहरूको जुन क्रियाकलापहरू छ तिनीहरूको विचारहरू प्रविधिहरू तिनीहरूको विरुद्धमा चाहिँ वितृष्णा जागेको अवस्था देखेको हो। अब जनता धेरै बुझ्ने भएछन्, जनता जान्ने भएछन्। जनताले यी राजनीतिक दलबाट धेरै पाठ सिकेको भएर त्यसको उत्तरती जनताले मौन समर्थन बसेर तपाईँको यी स्वतन्त्र उम्मेदवारहरूलाई जसरी विभिन्न ठाउँबाट जस्तै हर्क साम्पाङ होइन, विभिन्न धनगढीबाट तपाईँको गोपी हमाल, यहीँबाट बालेन शाहदेखि लिएर मान्छे अब धेरै बुझ्ने भए जान्ने भएर तपाईँहरूको मिडिया मान्छेको हातमा छ, संसार अहिले मान्छेको हातमा छ। त्यसैले गर्दाखेरि मान्छेले विकल्पको रूपमा यी राजनीतिक दलले गरे कि गरेनन् त। यदि साँच्चीकै तपाईँको यो कुरा भनिरहँदाखेरि हिजो म पनि यहाँको तपाईँको मतदाता काठमाडौँको हिजो विद्यासुन्दर साकेले राम्रोसँग काम गरिदिनु भएको भए काठमाडौँमा बालेन शाहको जन्म हुँदैन थियो, मान्छेले बालेन शाह खोज्दैनथे। अब स्वतन्त्र उम्मेदवारबाट बालेन शाहले कति 55,000 जति मत ल्याएर राख्नु भएको छ। यदि उहाँ चाहिँ निर्वाचित हुनुभएको खण्डमा उहाँ महानगरपालिकाको मेयरको रूपमा उपस्थिति हुनुहुन्छ र अब त्यो मेयरमा उपस्थिति भइसकेपछि बालेन शाहलाई हामी 32 वडाका सम्पूर्ण महानगरवासीहरूले उहाँलाई मेयरको रूपमा हामीले मान्न जरुरी छ र उहाँले पनि 32 वडाका नगरपालिका वडाका अध्यक्षहरूलाई सँग लगायतसँग मिलेर उहाँले चाहिँ यो महानगरपालिका काठमाडौँ महानगरपालिकालाई जनताले चाहेको जस्तो चाहिँ नि निर्माण गर्न सक्नु पर्यो। यो पटकको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवार मात्रै निर्वाचित भएर आएका छैनन्, उनीहरूले राष्ट्रिय राजनीतिको विषय बन्ने स्थानीय तह समेत लिएर आएका छन्। अहिलेसम्मको परिणामलाई हेर्दाखेरि धरान उपमहानगरपालिका, जनकपुर उपमहानगरपालिका र धनगढी उपमहानगरपालिका स्वतन्त्र उम्मेदवारले जितिसकेका छन्। अर्को काठमाडौँ महानगरपालिकामा पनि स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह जितको निश्चित पुगेका छन्। यसबाट जे गरे पनि हुन्छ भन्ने राजनीतिक संस्कार बोकेका प्रमुख राजनीतिक दलहरूले पाठ सिक्ने कि। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा सरोज बस्याल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले स्थानीय चुनावमा उम्मेदवार छनौटमा गल्ती भएको स्वीकारेका छन्। नेपाली कांग्रेस भक्तपुर शाखाले आयोजना गरेको नवनिर्वाचित जनप्रतिनिधिलाई बधाई तथा सम्मान कार्यक्रममा सम्बोधन गर्दै महामन्त्री थापाले सो कुरा बताएका हुन्। उनले यो गल्ती आगामी दिनमा सुधार्ने प्रतिबद्धता समेत व्यक्त गरे।
दम्ब र विशेष गरेर नेकपा एमालेको दम्ब मैले पटक पटक भनी गरेको छु। नेकपा एमाले न कुनै सिद्धान्तको दम्बमा न कुनै। यस्तै भक्तपुर जिल्ला सभापति दुर्लभ थापाले स्थानीय निर्वाचनमा पार्टीबाट अन्तर्घात गर्नेमाथि कारबाही हुने पनि बताए। आफ्नै उम्मेदवार विरुद्ध लाग्नेलाई पार्टीमा बस्ने अधिकार नभएको उनको टिप्पणी छ। कार्यक्रममा सम्पूर्ण निर्वाचित उम्मेदवारहरूलाई महामन्त्री गगन थापाले शुभकामना दिए। भक्तपुर जिल्लामा नेपाली कांग्रेसबाट मध्यपुर नगरपालिका, सूर्यविनायक नगरपालिका र चाङ्गुनारायण नगरपालिकामा वडा अध्यक्ष, सदस्य, महिला सदस्य, दलित सदस्य गरी जम्मा 65 जना निर्वाचित भएका छन्। ललितपुर महानगरपालिकाको मेयरमा विजयी चिरीबाबु महर्जनले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार मेयरमा निर्वाचित महर्जन र उपमेयरमा निर्वाचित मञ्जली साक्यले शपथ लिएका हुन्। मेयरमा महर्जनको यो दोस्रो कार्यकाल हो। महानगरका समस्या समाधानका लागि आफू तत्पर रहेको उनको भनाइ छ। निर्वाचन अघिसम्म पार्टीका कुरा गरे पनि अब जनताका समस्या समाधान गर्ने मेयर चिरीबाबुले उद्घोष गरेका छन्। राजनीतिक पार्टीहरूको रिप्रेजेन्टेसन हामीले गर्यौँ, तर अब हामी जितेर आइसकेपछि हामी समुच्च ललितपुर महानगरवासीका हामी प्रतिनिधि हौँ। महानगरमा जे जति समस्याहरू आइपर्छन्, जे जति विकास निर्माणका कामहरू गर्नुपर्ने हुन्छन्, ती सबै काम कुरो गर्नुको निमित्त हामी अहोरात्र लाग्नुपर्छ। सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका नेता महर्जन ललितपुर महानगरको मेयरमा विजयी बनेका हुन्। उपमेयरमा भने नेकपा एमालेकी मञ्जली साक्य निर्वाचित भएकी छन्। मेयर महर्जनले नेकपा एमालेका उम्मेदवार हरिकृष्ण बेन्जनकारलाई 18,162 मतान्तरले पराजित गरे। उनले 42,722 मत प्राप्त गरेका थिए। सरकारले एक हप्ताकै बीचमा सार्वजनिक यातायातको भाडा पुनः वृद्धि गरेको छ। यातायात व्यवस्था विभागले मंगलबार एक सूचना प्रकाशित गर्दै आन्ध्र प्रदेश यातायातका यात्रुवाहक तथा मालवाहक सवारीको भाडा दर बढेको जानकारी गराएको हो। गत जेठ 4 गते मात्रै विभागले गाडी भाडा बढाएको थियो। नेपाल आयल निगमले इन्धनको मूल्यमा एकैपटक 10 रुपैयाँ बढाएपछि सरकारले गाडी भाडा समेत बढाउने निर्णय लिएको हो। इन्धनको मूल्य थप घटका आधारमा एकैपटक 5% बढेमा वा घटेमा भाडा समायोजन गर्ने नीति रहेको समेत विभागले जनाएको छ। बढेको भाडा 11 जेठबाटै लागू हुने भएको छ। विभागका अनुसार यात्रुवाहक सवारीको हकमा 2.1% भाडा बढेको छ। पहाडी बाटोमा चल्ने मालवाहक सवारीको हकमा 2.7% र तराईको बाटोमा चल्ने मालवाहक सवारीमा 3% भाडा बढेको विभागले जनाएको छ। गत 4 जेठमा यात्रुवाहक सवारीको हकमा 3.5% भाडा बढेको थियो। पहाडी बाटोमा चल्ने मालवाहक सवारीको हकमा 4.6% र तराईको बाटोमा चल्ने मालवाहक सवारीमा 5.1% मूल्य बढेको थियो। रविन्द्र मिश्रले विवेकशील साझा पार्टीको अध्यक्षबाट राजीनामा दिएका छन्। स्थानीय तहको निर्वाचन 2079 मा पार्टीले अपेक्षित परिणाम हासिल नगरेको भन्दै मिश्रले राजीनामा दिएका हुन्। निर्वाचनमा प्राप्त परिणामको जिम्मेवारी लिँदै बुधबारबाटै लागू हुने गरी आफूले राजीनामा दिएको मिश्रले विज्ञप्ति मार्फत जानकारी गराए। पछिल्लो 5 वर्ष तन मन र धनले भ्याएसम्म पहिले संयोजक र पछि अध्यक्षका रूपमा निस्वार्थ र इमानदार प्रयास गरेको उनको दाबी छ। यसका बावजुद अनपेक्षित परिणाम आएकोले त्यसको सम्पूर्ण जिम्मेवारी लिँदै पार्टी अध्यक्षको पदबाट नैतिकताको आधारमा राजीनामा दिएको उनको भनाइ छ। विवेकशीलले काठमाडौँ र भरतपुर सहित अधिकांश ठाउँमा उम्मेदवारी दिएको थियो। विवेकशीलका उम्मेदवारले अपेक्षित परिणाम भने ल्याउन सकेनन्। विवेकशील साझा पार्टीले यसपटक 12 को फेटा गाउँपालिकामा अध्यक्ष सहित केही वडामा मात्र जित हात पारेको छ। फेटामा विवेकशीलका रुस्तम अन्सारी अध्यक्ष र निलम शाह उपाध्यक्षमा निर्वाचित भएका छन्। जनक शिक्षा सामग्री केन्द्रले स्थानीय तह निर्वाचन लगायतका कारण देखाउँदै समयमा पुस्तक प्रकाशन गर्न नसकेको जनाएको छ। देशभर पाठ्य पुस्तकको अभाव भइरहेका बेला केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धका कारण कागजको अभाव हुँदा समयमै पाठ्य पुस्तक छपाई गर्न नसकेको बताएका हुन्। बुधबार संसदीय समितिको
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उनले कोभिडलाई पनि कागज आपूर्तिको सहायक कारकको रूपमा चित्रण गरे। कागजको सप्लाई गर्ने कम्पनीले अहिले धमाधम चाहिँ कागज आपूर्ति गरिरहनु भएको छ। हाम्रो मेसिन चाहिँ रोकिएको छैन। 2-3 टन जति अहिले स्टक भएको छ। त्यसैले भोलि पर्सिबाट हामी प्रयोग प्रतिष्ठानलाई पनि केही बाटो छपाई गर्न दिन्छौँ। सम्झौता भइसकेको छ। प्रबन्ध निर्देशक झाले अब भने कागजको आपूर्ति भइसकेकाले असारको पहिलो हप्ताभित्र देशभरका सबै विद्यालयहरूमा पाठ्य पुस्तक पुर्याइसक्ने प्रतिबद्धता पनि समितिमा व्यक्त गरे। यता सांसदहरूले भने समयमै सरकारी विद्यालयहरूमा पाठ्य पुस्तक समेत पुर्याउने व्यवस्था गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। यसका निम्ति हाम्रो रोल एलोकेट पनि भएको छ। हामीले जिम्मेवारी पाएका छौँ। हामी सबैको जिम्मेवारी छ कसले के गर्ने भन्ने कुरा। त्यो जिम्मेवारी त हामीले पुरा गर्न सकेका छैनौँ भने कसरी सार्वजनिक सरकारी शिक्षाको सुधार होला त? कसरी गुणस्तरीय शिक्षा सबैले पाउनन् त? एमालेका सांसद योगेश कुमार भट्टराईले अनिवार्य र निशुल्क शिक्षा दिने संवैधानिक व्यवस्थाको समेत धज्जी उडाउने गरी सरकारले सरकारी विद्यालयहरूमा पाठ्य पुस्तक समेत समयमा पुर्याउन नसकेको भन्दै आक्रोश व्यक्त गरे। मुलुकको अर्थतन्त्र अलिकति क्रिटिकल अवस्थामा छ, तर हामी बाहिर भनिएको जस्तो श्रीलङ्काको अवस्थामा छैन। कागज किन्न नसकेर विद्यार्थीको परीक्षा रोक्नुपर्ने ठाउँमा नेपाल पुगेको छैन। त्यस अर्थमा चाहिँ यहाँहरूले उत्पन्न समस्याहरूको विकल्प चाहिँ समयमै खोज्नु पर्थ्यो। त्यो एकदमै कमजोरी भएको छ। त्यतातिर म ध्यान आकर्षण गर्न चाहन्छु। समितिले विद्यालय तहको पाठ्य पुस्तकको बाँकी छपाई 1 महिनाभित्र सम्पन्न गरी विद्यार्थीहरूको हातमा पुर्याउने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई निर्देशन दिएको छ। जसले जिम्मा लिएको छ, जसले ठेक्का लिएको छ, त्यसले अरू प्रेसरलाई पनि दिएर तुरुन्तै 1 महिनाभित्र छापाएर विद्यार्थीहरूको हातमा पुस्तक छपाउनको लागि पुर्याउनको लागि हाम्रो समितिबाट म निर्देशन दिन चाहन्छु। पहिलो कुरा पुस्तक समेत समयमा पुग्न नसकेका कारण सरकारी विद्यालयहरू नै नरहने अवस्था आउने हो कि भन्ने चिन्ता छाएको तर्फ सरकारको गम्भीर ध्यानाकर्षण समेत गराएको छ। हामी निरन्तर न्युजमा छौं। दर्शकवृन्द, ललितपुर महानगरपालिकाको मेयरमा नेपाली कांग्रेसका चिरीबाबु महर्जन फेरि दोहोरिनु भएको छ र यसै विषयमा थप कुराकानीका लागि यति बेला मेयर चिरीबाबु महर्जन हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सर, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ, मेयर पदमा दोहोरिनु भएको छ। नमस्कार। सर्वप्रथम यहाँलाई धेरै धेरै बधाई छ सर, फेरि पनि मेयर पदमा दोहोरिन सफल हुनुभएको छ। सँगसँगै अब यहाँलाई पहिलो कार्यकालमा भन्दा चाहिँ यो कार्यकालमा चाहिँ महानगरवासीले धेरै अपेक्षा गरेको पनि देखिन्छ। यो भारी अपेक्षाले चाहिँ यहाँलाई अबको काम गर्नका लागि चाहिँ कति तपाईँको कार्यक्षमतामा चाहिँ असर पार्ला या पार्दैन, के सोच्नु भएको छ यहाँले? मैले जति भारी मत पाएँ यसले गर्दाखेरि चाहिँ काम गर्नको निमित्त थप ऊर्जा प्राप्त भएको छ। तसर्थ अब गएको 5 वर्षमा जे जति काम गऱ्यौँ त्योभन्दा पनि अब बढी राम्रोसँग काम गर्नको निमित्त चाहिँ मैले ऊर्जा प्राप्त गरेर म त्यो देखाइ पनि दिन्छु। पक्कै पनि सर, अब जस्तो विगतमा चाहिँ यहाँको पहिलो कार्यकालमा चाहिँ खानेपानी व्यवस्थापन, फ्लाइओभर निर्माण लगायतका समस्याहरूमा चाहिँ अलिकति थोरै गुनासोहरू पनि देखिन्छन्। यी गुनासोहरूलाई चाहिँ यहाँले सम्बोधन गर्नका निम्ति अब के कस्ता कार्यहरू चाहिँ अगाडि बढाउनुहुन्छ, के छ योजनाहरू? फ्लाइओभरको सन्दर्भमा हामीले त्यसको डिजाइनहरू गरायौँ, तर यसको सन्दर्भमा चाहिँ हामीले ललितपुरबाट लगेर त्यो चाहिँ थापाथलीमा जोड्दाखेरिको अवस्थामा थापाथलीमा चाहिँ यो माइतीगढदेखि त्रिपुरेश्वरसम्म चाहिँ जाइकाद्वारा फ्लाइओभर बनाउने भन्ने जुन कुरा छ त्यो कुरा चाहिँ टुङ्गो नलागेको हुनाले चाहिँ हाम्रो फ्लाइओभर चाहिँ कहाँ लगेर चाहिँ टुङ्ग्याउने हो, कहाँ लगेर चाहिँ यसलाई जोड्ने हो। बस यो प्राविधिक कारणले गर्दाखेरि हामी चाहिँ अहिले यो प्रोजेक्टलाई चाहिँ हामीले क्यान्सल गरेका छैनौँ, तर अहिले स्थगित गरेका छौँ। र जहाँसम्म पानीको सन्दर्भ छ, पानीको सन्दर्भमा चाहिँ अहिले मेलम्ची आयो, फेरि मेलम्ची चाहिँ असारको 1 गते गयो।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यकिनका साथ थाहा भएको छैन कि हामीले जो मेलम्ची आइसकेर पनि कुन कुन ठाउँमा पानीको समस्या छ भन्ने कुरा ठ्याक्कै भन्न नसक्ने अवस्था अहिलेसम्म पनि विद्यमान छ र अहिलेको समय सापेक्ष अहिले चाहिँ हामीले मेलम्चीको सन्दर्भमा चाहिँ बुझ्दै जाँदा हेर्दै जाँदा कुन कुन ठाउँमा चाहिँ पानीको समस्या हुन्छ त्यहाँ चाहिँ वैकल्पिक व्यवस्थापन हामी गर्छौँ र वैकल्पिक व्यवस्थापन गर्दै जाँदाखेरिको अवस्थामा सम्भवतः त्यो चाहिँ डिप ट्युबवेलसम्म चाहिँ खन्नुपर्ने हुनसक्छ त्यो काम चाहिँ हामी गर्छौँ। अब जस्तो यहाँलाई अबको कार्यकाल सञ्चालन गर्नका निम्ति यति बेला उपमेयरमा फरक दलको व्यक्ति हुनुहुन्छ, यसले चाहिँ यहाँलाई आफ्ना योजनाहरू अगाडि लैजानका निम्ति आफ्नो कार्यहरूलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउनका निम्ति चाहिँ कतिको कठिन हुने अवस्था देख्नुहुन्छ यहाँले? मलाई जहाँसम्म लाग्छ अब उपमेयरमा चाहिँ नेकपा एमालेको उहाँ चाहिँ साक्यजी आउनुभएको छ। मलाई जहाँसम्म लाग्छ उहाँ र हाम्रो काम गर्ने जुन स्टाइल छ त्यसमा फरक नहोला, कारण अब चुनावकै निमित्त हामीले चाहिँ फरक पार्टीबाट हामी आइसकेपछिको अवस्थामा जितिसकेपछि हाम्रो अन्तिम गन्तव्य भनेको चाहिँ महानगरवासीहरूलाई चाहिँ सुविधा प्रदान गर्ने हो। यो विषयमा चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँको पनि म्यानिफेस्टो छ, मतलब उहाँको पनि घोषणापत्र छ, मेरो पनि घोषणापत्र छ। यो घोषणापत्रमा अन्तर्निहित कुराहरू भनेको धेरै फरकको छैन, तसर्थ गन्तव्य एउटै हुन गएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ खासै त्यस्तो अप्ठ्यारो पर्ला जस्तो मलाई लाग्दैन। मेयर साहब, अब यहाँलाई एउटा अन्तिम प्रश्न, जस्तो अब यहाँ चाहिँ गठबन्धनको उम्मेदवार भएका कारणले गर्दा चाहिँ यति धेरै मत ल्याएर चाहिँ विजय भएको भन्ने किसिमको एक किसिमको आरोप पनि लाग्ने गरेको छ, यहाँले यसलाई कसरी लिनुभएको छ? गठबन्धनको सन्दर्भमा केन्द्रबाट जे निर्णय गर्यो त्यसलाई चाहिँ हामीले अक्षरशः पालन गऱ्यौँ र गठबन्धनको सन्दर्भमा हामी स्थानीय तह त्यसमाथि पनि म चाहिँ मेयरको उम्मेदवारी हुँदै गर्दा मेरो उपमेयरको जुन उम्मेदवार हुनुहुन्छ बाबुराज बज्राचार्यजी, उहाँलाई चाहिँ मैले गर्नुपर्ने नेपाली काङ्ग्रेस ललितपुर जिल्लाले चाहिँ गर्नुपर्ने काम कुरोमा चाहिँ कुनै पनि किसिमको कमी कमजोरी गरेका छैनौँ, तर जनता जनार्दनको हातै समातेर भोट हाल्नको निमित्त चाहिँ सक्दो रहेनछ भन्ने दृष्टान्त यसबाट चाहिँ देखा परिएको छ। अर्थात् रुखमै कम्तीमा पनि 8,000 जति भोट उपमेयरलाई प्राप्त भयो, जहाँ कि हाम्रो क्यान्डिडेट नै छैन। यसबाट चाहिँ प्रश्न के देखिन्छ भने लस्करै रुखलाई हाल्यो भने भोट बिग्रिन्न, लस्करै रुखलाई हाल्यो भनेदेखि चाहिँ यो सबैलाई नै जान्छ भन्ने चाहिँ उहाँहरूको ठम्बै पनि रहन गयो र यसबाट चाहिँ एउटा कुरा के थाहा पाइन्छ भने यो चाहिँ एक किसिमको चाहिँ मतदान शिक्षाको पनि अभाव भएको देखिन्छ। तसर्थ हाम्रो तर्फबाट हाम्रो गठबन्धनका पार्टनर नेकपा माओवादीका उपमेयर बाबुराज बज्राचार्यलाई चाहिँ हामीले गर्नुपर्ने कुनै पनि किसिमको सहयोग र गठबन्धनको जुन मर्म छ त्यसमा चाहिँ कुनै पनि किसिमको कमी कमजोरी हामीले गरेका छैनौँ। मेयर साहब, हस्, यहाँलाई यो कुराकानीका लागि धेरै धेरै धन्यवाद र आगामी कार्यकालका लागि यहाँलाई धेरै धेरै शुभकामना पनि। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो, मेरो मनको कुरा भन्न पाएँ, यसको लागि तपाईँलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुन्थ्यो ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जन। उहाँ दोस्रो पटक पनि मेयर पदमा निर्वाचित हुनुभएको छ। यही विषयमा आधारित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई भने ब्रेक। हामी निरन्तर न्युजमा छौँ। महिला सशक्तिकरण गर्ने हो भने नारा मात्रै चर्को लगाएर हुँदैन, व्यवहारमा पनि परिवर्तन गर्न सक्नुपर्छ। यो सिद्धान्त सिन्धुपाल्चोकको ग्रामीण भेगका महिलाहरूले अवलम्बन गरेका छन्। विगतमा चुलो चौकोमा दैनिकी बिताउने महिलाहरू अहिले गलैँचा बुनेर आत्मनिर्भर हुन थालेका छन्। आफ्नै व्यवसायको रूपमा गलैँचा बुन्न थालेका उनीहरूले अहिले राम्रो कमाई समेत गरिरहेका छन्। एक रिपोर्ट। केही महिना अघिसम्म घर धन्दामा मात्र व्यस्त रहने सिन्धुपाल्चोकको चौतारा साँगाचौगडी नगरपालिका 3 बतासकी मनमाया तामाङ अहिले मासिक 20,000 कमाउँछिन्। तामाङले चौतारा साँगाचौगडी नगरपालिका 3 नम्बर ओडा कार्यालयले 3 महिने गलैँचा बुनाई तालिम लिएर व्यवसाय सुरु गरिन्। आफ्नो मेहनतको बलमा उनी अहिले राम्रो आम्दानी गर्न सफल भएकी हुन्। घरको नियमित काम सकेर गलैँचा बुन्दा समय पनि सदुपयोग हुने र आम्दानी पनि गर्न सक्दा उनी सन्तुष्ट छिन्।
पहिला त काम केही थिएन, त्यतिकै बसिरहेको थियो, खर्चको समस्या हुन्थ्यो। अहिले चाहिँ अब ओडाले तान दिएको छ, अनि त्यही तान बुन्छु। महिनाको अब एक जोडी बुन्यो भने 18-19 हजार आउँछ, अनि एक पिस मात्रै झाऱ्यो भने 9-10 हजार जति हुन्छ आम्दानी। यस्तै विगतमा घर खर्च अपुग हुँदा श्रीमानसँग झगडा भई एक्लै बस्दै आएकी पानमाया तामाङको लागि पनि गलैँचा बुन्ने पेसा वरदान साबित भएको छ। गलैँचा बुनेर बेचेर कमाएको पैसाले 2 छोराछोरीलाई पढाइ र अन्य खर्च धान्न सजिलो भएको उनको भनाइ छ। 2072 साल अघि काठमाडौँ बौद्धमा बसेर गलैँचा बुन्दै आएकी तामाङ सोही सालको 12 गतेको भूकम्पपछि काठमाडौँ फर्कनु परेन, बरु उल्टै गलैँचा बुन्ने काम घरबाट नै सुरु गरेकी हुन्। तानहरू वितरण गर्यो, अनि तान वितरण पहिला सिप सिक्यो, त्यसपछि तान वितरण गर्यो, अनि तान वितरण गरेर घर घरमा बुन्दैछ। समूह पनि छ हाम्रो, अहिले समूहले बुन्दैछ। समूहले बुन्दाखेरि अहिले अब कुनैको 10-12 हजार, कुनैको 14-15 हजार, कुनैको 4-5 हजार गर्दाखेरि महिनाको त्यस्तै 4-5 लाख। सिन्धुपाल्चोकको विकट र दुर्गम भेगहरू जुगल, हेलम्बु, लिसङ्खु पाखर, 5 पोखरी, थाङपाल गाउँपालिका र मेलम्ची नगरपालिकाका महिलाहरू अहिले गलैँचा बुन्ने काममा आकर्षित भएका छन्। अरू तालिमको तुलनामा गलैँचा बुनाइ तालिम प्रभावकारी रहेको जनप्रतिनिधिहरूको अनुभव छ। वडाको दिदीबहिनीहरू चाहिँ अहिले यो सिपमूलक कार्यक्रम गरिकन चाहिँ उहाँहरू चाहिँ आत्मनिर्भर भएर उहाँहरूले एकदम पैसा कमाएर चाहिँ आफूले घर खर्ची चलाउन, आफ्नो छोराछोरीलाई पढाउन गर्न चाहिँ उहाँहरूले श्रीमानसँग मागेर चाहिँ हिँड्नु परेको अवस्था पनि छैन। र हाम्रो दिदीबहिनीहरू चाहिँ एकदम यो आत्मनिर्भर बनेर चाहिँ हाम्रो दिदीबहिनीहरूले चाहिँ एकदम राम्रोसँगले चाहिँ पैसा कमाएर चाहिँ बस्नुभएको छ। गुणस्तरीय गलैँचाका लागि बजारको अभाव नभएको उद्यमीको भनाइ छ। गलैँचा बुन्नका लागि धागो लगायतका सामग्रीहरू व्यवसायीले ल्याइदिने र बुने बापतको ज्याला गलैँचाको स्तर हेरेर भुक्तानी दिने गरेका छन्। सिन्धुपाल्चोकका महिला मेहनत गर्न जाँगर चलाउने हो भने त्यत्तिकै खेर जाने फुर्सदको समयलाई सदुपयोग गरेर पनि मनग्गै आम्दानी गर्न सकिने उदाहरण बनेका छन्। न्युज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट। पोखरा महानगरपालिकाका नवनिर्वाचित मेयर धनराज आचार्यले निर्वाचन आयोगप्रति आक्रोश व्यक्त गरेका छन्। उनले आयोगको बदनीयतका कारण स्थानीय तहको निर्वाचनमा ठूलो संख्यामा मत बतर भएको आरोप नै लगाएका छन्। नेकपा एकीकृत समाजवादीबाट मेयर निर्वाचित आचार्यले आयोगको कमजोरीका कारण 50% भन्दा बढी मत बदर भएको भन्दै आलोचना गरेका हुन्। 50% भन्दा बढी मत बदर भएको छ। बेइज्जत कसको भयो? कार्यक्षमतामाथि प्रश्न कसको उठ्यो? निर्वाचन आयोगको। त्यसकारणले गर्दा आफ्नो यो गल्तीलाई सच्याएर श्रीमान दिनेश थपलियाजीले जवाफ दिनुहोस् नेपाली जनतालाई। उनले निर्वाचन आयोगको रवैयाका कारण आफ्नो विजयको मतान्तर ठूलो हुने अवस्था नआएको बताएका हुन्। उनले अबदेखि महानगरमा भाषण भन्दा पनि समृद्ध पोखरा बनाउने गरी काम सुरु गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। हामी निरन्तर न्युजमा छौं। तोकिएको समयमा प्रयोग हुन नसक्दा विराटनगरमा मौजदात रहेको करिब 61,000 डोज कोरोना विरुद्धको एस्ट्राजेनेका खोप नोक्सान भएको छ। विराटनगर स्थित प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा रहेको 7,655 भाइल एस्ट्राजेनेका खोप प्रयोग गर्न नमिल्ने गरी मिति गुज्रेको हो। केन्द्रले 2078 चैत 10 गते पठाएको 17,520 भाइलको म्याद वैशाख 17 गतेसम्म मात्र थियो। अन्तिम समयमा खोप आएको र टाइफाइड लगायतको खोप कार्यक्रम सञ्चालन भएकाले कोरोना खोपको माग न्यून हुँदा खोपको मिति गुज्रेको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले जनाएको छ। तिनीहरूको 3 महिना पुगेपछि नि उहाँहरूले बुस्टर लाउनु पर्ने हुन्छ। त्यो लाउने क्रममा यी खोपहरू खपत हुन्छन्। अब अहिले हामीले एस्ट्राजेनेकाको कुरा गर्दाखेरि चाहिँ यो हामीले क्याम्पेन चलाउँदा धेरैवटा सेसन चलाउँदाखेरि पनि अब यो धेरै खपत भए, धेरै नै भएको, तर पनि 61,000 डोज चाहिँ हामी यहाँ खपत हुन सकेन।
प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा 1,35,000 डोज जोन्सन एन्ड जोन्सन र 11,600 भाइल कोभिसिल्ड मौजदात रहेको छ। कोभिसिल्ड खोपको म्याद यही जुलाई 23 तारिकसम्म मात्र रहेको छ। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेप्से बुधबार पनि दोहोरो अङ्कले बढेको छ। मंगलबार 16 अङ्कले बढेको नेप्से आज 14.37 अङ्कले बढेर 2231.57 बिन्दुमा पुगेको छ। बुधबार सबै समूहको शेयर बढेको छ। 226 कम्पनीको 26,94,000 किता शेयर 1 अर्ब 4 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै माथिल्लो तामाकोसीको 8 करोड 34 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। बुधबार बलेफी हाइड्रो पावर, मैलुङ खोला जलविद्युत कम्पनी, सिंगटी हाइड्रो एनर्जी र गुराँस लघुवित्तको शेयर 5% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि कर्पोरेट विकास ब्याङ्क शेयर सबैभन्दा धेरै 7% भन्दा धेरैले घटेको छ। अब बिजनेस न्यूज। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघले राष्ट्रिय क्रिकेट टिमका खेलाडीको मासिक पारिश्रमिक बढाउने निर्णय गरेको छ। क्यानको बोर्ड बैठकले सेन्ट्रल कन्ट्र्याक्टमा रहेका पुरुष खेलाडीको पारिश्रमिकमा 10,000 वृद्धि गर्ने जनाएको छ। क्यानको यो निर्णयसँगै सेन्ट्रल कन्ट्र्याक्टमा रहेका ए ग्रेडका खेलाडीहरूको पारिश्रमिक 60,000, बी ग्रेडमा रहेका खेलाडीको 50,000 र सी ग्रेडका खेलाडीहरूको 40,000 रुपैयाँ पुगेको छ। यसअघि ए ग्रेडका खेलाडीको 50,000, बी ग्रेडका खेलाडीको 40,000 र सी ग्रेडका खेलाडीको 30,000 रुपैयाँ पारिश्रमिक थियो। यस्तै क्यानले महिला खेलाडीको पारिश्रमिक पनि वृद्धि गर्ने निर्णय गरेको छ। क्यानले महिला राष्ट्रिय क्रिकेट टिमको ग्रेड सीमा रहेका खेलाडीको 5,000 र बी र ए ग्रेडका खेलाडीको पारिश्रमिक समान 6,000 रुपैयाँले बढाएको छ। यसअघि ग्रेड एमा रहेका महिला खेलाडीको पारिश्रमिक 15,000, बी ग्रेडका खेलाडीको पारिश्रमिक 12,000 र सी ग्रेडका खेलाडीहरूको पारिश्रमिक 10,000 रुपैयाँ थियो। अब 24 वेदर। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। इन्धनको मूल्य वृद्धि विरुद्ध विद्यार्थी संगठनको विरोध। कर समायोजना बेवास्ता गर्दै जथाभावी मूल्य बढाएको आरोप। गलत कदम सच्याउन सरकारलाई अल्टिमेटम। आयल निगम 47 अर्ब घाटामा छ, सरकार चाहिँ 59 अर्ब फाइदामा छ। दलहरूको घेराबन्दीमा परेका कारण स्थानीय निर्वाचनको परिणाम सन्तोषजनक नआएको एमालेको निष्कर्ष। आगामी निर्वाचनको नतिजा सुधार्ने प्रतिबद्धता। थप निर्वाचनको लागि तयारी गर्नुपर्छ भन्ने निष्कर्ष उहाँले प्रस्तुत गर्नुभयो। दलहरूको विकल्प हुँदाहुँदै स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवार प्रति आकर्षण। एजेन्डाको कारण भन्दा पनि राजनैतिक वितृष्ण कारण रहेको चर्चा। बुझ्ने भएछन्, जनता जान्ने भएछन्। जनताले यी राजनीतिक दलबाट धेरै पाठ सिकेको भएर समयमै पाठ्यपुस्तक छाप्न नसकेको जनक शिक्षा निर्वाचन र कोभिडको बहाना बनाउन व्यस्त। 1 महिनाभित्र पुस्तक तयार गर्न संसदीय समितिको निर्देशन। र अन्तर्राष्ट्रिय समुदायको विरोधका बावजुद उत्तर कोरियाद्वारा निरन्तर क्षेप्यास्त्र परीक्षण। बुधबार मात्रै 3वटा क्षेप्यास्त्र परीक्षण गरेको घटना सार्वजनिक।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, आगामी आर्थिक वर्षका लागि संसदमा पेश भएको नीति तथा कार्यक्रममा उल्लेख्य भएका घोषणाहरू व्यवहारमा पनि कार्यान्वयन होलान्? हुन्छन् भन्नेले तालीमा र हुँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।